भेजमा चाहिँ यो के हो यो चौको Welcome to my channel. My name is Cyrus Srestha and today I'm going to take you to a virtual food hunt to Tamil Vera Pizza. Vera Pizza को लोकेसन चाहिँ मण्डला स्ट्रिट थमेल को इन्ट्रान्स पोइन्टमा हो, अपोजिट टु पम्पर निकल बेकरी. अनि भेकस पार्किङ को लागि चाहिँ मण्डला स्ट्रिट को एक्जिट पोइन्ट सिद्धार्थ बैंक को साइडमा लोकेटेड छ. यो चाहिँ पेड पार्किङ हो. भेरा पिज्जा कै रिभ्यू किन भन्नु पर्दा चाहिँ यसको रेटिङ नै हो. Most of the food bloggerहरूले चाहिँ 10 out of 10 रेटिङ दिनु भएको छ. So today we gonna show you how 10 out of 10 pizza is made. मेरो नाम चाहिँ मनबहादुर तामाङ हो. शेफको रूपमा काम गर्दैछु. अहिले बनाउन गइरहेको पिज्जा स्पाइसी बेकन हो. डोमा चाहिँ तपाईँको टोमाटो सस दले अनि त्यसमा पार्मेजन टपिङ गरे. पार्मेजन टपिङ पछि तपाईँको बेसिल टपिङ गर्दैछौँ. मोजरेला चिज टपिङ गर्छौँ. अब हाम्रो यो बेकन चाहिँ तपाईँको अगाडि नै पास्चराइज गरिसकेको हुन्छ. माथिबाट चिल्ली फ्लेक्स हाले. अब यसलाई स्लाइसरमा तानेर ओभनभित्र इन्क्लुड गर्छ. I'm just singing It should have been you. Another time, another place, I just know It could have been you. What a crime and what a shame to let go. Sometimes I just don't know what to do. It should have been you. Driving to your place, but now the ground is shaking. Could be a phase, but it feels like it will never go away until we make up. I can't be myself. I never knew how much I needed you. It should have been you. Another time, another place, I just know it could have been you. What a crime and what a shame to let you go. Sometimes I just don't know what to do, 'cause it should have been you. For me, Vera Pizza को पिज्जा सस was a winner. त्यो सस एकदमै फ्लेभरमा रिच थियो. The reason I gave 10 out of 10 rating is not just for the excellent food, but for managing to keep the kitchen clean even at the rush hour. यदि तपाईँ लकडाउन वा कोभिडको कारणले डाइन इन गर्न आउन सक्नुहुन्न भने डेलिभरीको नि अप्सन छ. भोजडिस, फुडमान्डु अनि पठाउ एपबाट अर्डर गर्न सक्नुहुन्छ. सो आजको लागि यति नै. अन्टिल नेक्स्ट टाइम, पिस. यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने मेक स्योर टु लाइक अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला.